साथीहरु कतिपय बीमितहरुको एउटा जिज्ञासा हुन्छ कि जीवन बीमा कम्पनीबाट लोन लिसके पश्चात हाम्रो रिस्क कभर हाम्रो सुरक्षा रहिरहन्छ या रहदैन। यस्ता प्रश्नहरु यस्ता जिज्ञासाहरु धेरै बीमितहरुको मनमा हुन्छ। साथीहरु आज यो भिडियोको माध्यमबाट म तपाईहरुलाई प्रष्ट के जानकारी गराउन चाहन्छु कि यदि तपाईले बीमा कम्पनीबाट लोन लिसक्नु भएको भने र टाइम टु टाइम तपाई त्यो लोन माथि लाग्ने ब्याज दर तिरिराख्नु भएको छ र साथसाथमा हरेक वर्ष वर्ष आफ्नो प्रिमियम रकम पनि तिरिराख्नु भएको छ भने त ढुक्क तपाईलाई टेन्सन लिनु परेन। साथीहरु यदि तपाई ब्याज दर र प्रिमियम रकम तिरिराख्नु भएको छ भने तपाईको सुरक्षा तपाईको रिस्क कभर यथावत नै रहिरहन्छ। तर साथीहरु एउटा महत्त्वपूर्ण जानकारी म तपाईलाई के गराउन चाहन्छु कि कतिपय बीमितहरु यस्तो पनि हुनुहुन्छ कि उहाँहरुले बीमा कम्पनीबाट लोन त लिनुभयो, आवश्यकता परेको खण्डमा बीमा कम्पनीबाट लोन एकदमै सहजताको साथ पाइन्छ। साथीहरु त कतिपय बीमितहरु बीमा कम्पनीबाट लोन त लिनुहुन्छ तर त्यो बीमितहरुले न त लोनको रकम तिर्नुहुन्छ, न ब्याज तिर्नुहुन्छ, न आफ्नो प्रिमियम रकम तिर्नुहुन्छ, केही पनि तिर्नुहुन्न, चुप्प लागेर बसिराख्नुहुन्छ र परिणाम स्वरूप त्यस्ता बीमितहरुको केही टाइम पश्चात उहाँको पोलिसी स्वतः नै ल्याप्स हुन्छ। साथीहरु जब कुनै बीमितको पोलिसी ल्याप्स हुन्छ नि त बुझिहाल्नुहोस् उहाँको सुरक्षा उहाँको रिस्क कभर नि स्वतः नै ल्याप्स भइसकेको हुन्छ। त त्यसकारण साथीहरु यदि तपाईले बीमा कम्पनीबाट लोन लिसक्नु भएको छ भने तपाईलाई लोनको रकम तिर्ने गाह्रो भइराछ भने नो टेन्सन, तपाई लोनको रकम नतिर्नुस्, एक रुपैया पनि नतिर्नुस् चल्छ, तर लोन माथि लाग्ने जुन ब्याज छ नि त्यो त तिर्नै पर्छ साथीहरु र साथसाथमा आफ्नो प्रिमियम रकम पनि तिर्नै पर्छ। त ब्याज र प्रिमियम रकम यदि तपाई तिर्दै जानुहुन्छ त तपाईको सुरक्षा यथावत नै रहिरहन्छ र लास्टमा जब जीवन बीमाको अवधि समाप्त हुन्छ नि त त्यो बेला बीमा कम्पनीले एकमुष्ट जुन रकम तपाईलाई दिनुहुन्छ नि त्यो एकमुष्ट रकम मध्येमा तपाईले बीमा कम्पनीबाट जति लोन लिनुभएको नि त्यो लोनको रकम डिडक्ट गरेर घटाएर बाँकी सम्पूर्ण रकम तपाईलाई फिर्ता दिनुहुन्छ। कति सजिलो, कति सरल, कति सहजताको साथ बीमा कम्पनीबाट लोन पाउँदै रहेछन्। लोन नतिरे पनि ब्याज र प्रिमियम रकम तिरे पनि बीमितको रिस्क कभर यथावत नै रहिरहन्छ साथीहरु।